रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। चीनबाट फैलिएको कोरोना भाइरसको संक्रमणको प्रभाव नेपालको विकास आयोजनामा समेत पर्यो। जलविद्युत क्षेत्र सबैभन्दा बढी प्रभावित। नेपाली सेनाभित्रको अनियमिततालाई छानबिनको दायरामा ल्याउनुपर्ने सांसदहरूको माग। आवश्यक परे नीति तथा कानून समेत संशोधन गर्नुपर्ने भनाई। मृगौला प्रत्यारोपणपछि प्रधानमन्त्री ओलीको संक्रमण नियन्त्रणमा विशेष निगरानी। कहिल्यै निराश नहुने प्रधानमन्त्रीको बानीले उपचार सहज भएको चिकित्सकको भनाई। टर्की र रुसबीच सिरियाको इदलिबमा युद्धविराम गर्ने सहमति। सुरक्षा करिडोर र संयुक्त गस्ती गरिने। र म्यान युनाइटेड एफए कप फुटबलको क्वार्टर फाइनलमा डर्बी काउन्टी 3-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। छिमेकी मुलुक चीनबाट फैलिएको कोरोना भाइरस कोभिड-19 को प्रभाव नेपालको विकास निर्माणमा समेत पर्न थालेको छ। हालसम्म प्रदेश 2 र सुदूरपश्चिम बाहेक सबै प्रदेशका दर्जन भन्दा बढी सरकारी र निजी लगानीका ठूला तथा साना विकास निर्माण आयोजनाका काममा कोरोनाको प्रत्यक्ष प्रभाव परिसकेको छ। अप्रत्यक्ष प्रभावको भने लेखाजोखा छैन। चीनबाट आयात हुने उपकरण कोरोनाका कारण रोकिएको र नयाँ वर्ष मनाउन स्वदेश गएका चीनिया ठेकेदार, इन्जिनियर र कामदार उतै अड्किएकाले आयोजनाहरू प्रभावित भएका हुन्। नेपालमा काम गर्न 3 वर्ष यता श्रम स्वीकृति लिएका विदेशी कामदार मध्ये सबैभन्दा बढी 60% चीनिया छन्। स्वीकृति लिएका चीनिया कामदारको संख्या 3587 छ। तीमध्ये धेरै जसो कोरोना भाइरस फैलिनु पूर्व चीनिया वसन्त 4 नयाँ वर्ष मनाउन घर गएकोमा उतै रोकिएका छन्। सबैभन्दा ठूलो समस्या जलविद्युत क्षेत्रमा देखिएको छ। धेरैजसो आयोजनामा चिनियाको लगानी छ भने अरूमा पनि चिनियाले नै काम गरिरहेका छन्। स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानका अनुसार कोरोनाका कारण 1500 मेगावाट बराबरका 2 दर्जन विद्युत आयोजनाको काम प्रभावित भएको छ। इपानका अध्यक्ष शैलेन्द्र गोरागाईले अहिलेसम्म 24 जलविद्युत आयोजनामा प्रभाव परेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, कतिपय आयोजनाका कन्ट्र्याक्टर चीनमा भएकाले उतैबाट कामदार ल्याएका छन्। उता गएकाहरू नआएपछि काम ठप्प भएको छ। कोरोना भाइरसको प्रभावले स्याफ्रुबेसी र सुवागढी सडक निर्माणको काम 3 महिनादेखि ठप्प छ। बुटोल नारायणगढ सडक खण्ड पनि रोकिएको छ। वासिङ र अप्पर मर्स्याङदी, सुनकोशी मरिन डाइभर्सन, भेरी बबई डाइभर्सन आयोजना लगायतको काम पनि ठप्प भएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसोलेसन वार्डमा आइतबारदेखि प्रहरी र मनोसामाजिक परामर्शदाता राखिने भएको छ। कोरोना संक्रमणको आशंकामा आइसोलेसन वार्डमा भर्ना भएका बिरामी भाग्ने घटना देखिन थालेपछि अस्पताल प्रशासनले प्रहरी र परामर्शदाता राख्ने निर्णय गरेको हो। अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले भन्नुभयो, माइक्रोफोन राखेर सुरक्षित दोहोरो संवादको समेत व्यवस्था गरिरहेका छौं। बिरामी, स्वास्थ्यकर्मी, परामर्शदाता र आफन्तहरूबीच सहज संवाद का लागि माइक्रोफोन राख्न थालिएको हो। आइसोलेसन वार्डमा रहेका बिरामी भाग्न नपाउन् भनेर अस्पतालमा सीसीटीभी समेत जडान गर्न थालिएको छ। अस्पतालको आइसोलेसन वार्डमा राखिएका दक्षिण कोरियाबाट आएका एक नेपाली बुधबार राति भागेका थिए। यसअघि समेत एकजना विदेशी नागरिक अस्पतालबाट भागेका थिए। डाक्टर राज भण्डारीले भन्नुभयो, उनी डराएका थिए, अन्य लक्षण देखिएको थिएन। उहाँका अनुसार भागेका ती बिरामीलाई हिजो विराटनगरमा फेला पारेपछि बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसन वार्डमा जान भनिएको छ। यसैबीच सरकारले कोरोना भाइरसको संक्रमण फैलन नदिन औषधि, मास्क, मेडिकल उपकरणको उचित व्यवस्थापन र विदेशबाट आउनेको स्वास्थ्य परीक्षणलाई प्राथमिकता दिएकाले तत्काल सर्वसाधारणले त्रास मान्नु नपर्ने जनाएको छ। खुल्ला सिमानाका कारण नेपाल कोरोना भाइरसको उच्च जोखिममा रहेकाले तीनवटै तहका सरकारले पूर्व तयारी थाल्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। हाइड्रो पावर लगायतका योजनामा चीन र भारतका कामदार आवत जावत हुने भएकाले पनि उच्च सतर्कता जरुरी रहेको उनीहरूको भनाइ छ। पूर्व सचिव शान्ताराज सुवेदीले भन्नुभयो, कोरोनाको उद्गम स्थल चीन भएको र भारत लगायत देशमा फैलिसकेकाले नेपाल उच्च जोखिममा परिसक्यो। संघीय सरकारले निगरानी गर्ने, प्रदेशले आइसोलेसन, क्वारेन्टाइन लगायतको पूर्व तयारी थाल्ने र स्थानीय तहले चेतनामूलक कार्यक्रमलाई प्राथमिकता दिनुपर्छ। स्थानीय तहले संघ र प्रदेशसँग समन्वय गरी आवश्यक जनशक्ति परिचालन गरेर स्वास्थ्य शिक्षा प्रदान गर्न ढिलाइ गर्न नहुने उहाँको भनाइ छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रवक्ता डाक्टर अनुप वास्तोलाका अनुसार बुधबारसम्ममा 27 जना आइसोलेसन वार्डमा भर्ना भएका छन्, जसमध्ये 1 जनामा मात्र कोरोना भाइरसको संक्रमण देखिएको र उपचारपछि डिस्चार्ज भइसकेका छन्। यसैबीच शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको निर्देशन अनुसार उपत्यकामा नगरपालिकाले 9 कक्षाभन्दा तल्लो तहका विद्यार्थीको वार्षिक परीक्षा चैत 5 भन्दा अघि दिने भएका छन्। ललितपुर, काठमाडौँ र भक्तपुरका स्थानीय तहले फागुन 27 देखि परीक्षा सञ्चालन गर्ने निर्णय गरेका छन्।
कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिमलाई लिएर विद्यालय बन्द गर्ने बारे स्पष्ट निर्णय दिन विद्यालय सञ्चालक तथा सरकारवालाले सरकारसँग माग गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हिजो सिंहदरबारमा बोलाएर गरेको छलफलमा उनीहरूले विद्यालय कहिलेदेखि र के कस्तो तरिकाले बन्द गर्नुपर्ने भन्ने बारे सरकारले स्पष्ट निर्देशन दिन नसकेको गुनासो गरेका हुन्। यसै परीक्षा अघि नै कक्षा 1 देखि 9 सम्मको परीक्षा सकेर स्कुल बन्द गर्न यसअघि नै सरकारले निर्देशन दिइसकेको छ। बालबालिकाको सामूहिक सहभागिता नहोस् भनेर चाँडै शैक्षिक सत्र टुंग्याउन निर्देशन दिएको सरकारले भेला गोष्ठी र सेमिनार नगर्न विद्यालय सञ्चालकहरूलाई सचेत गराइसकेको छ। नेशनल पेप्सनका अध्यक्ष ऋतुराज सापकोटाले संवेदनशील परिस्थितिमा परीक्षाको विषय गौण भएको उल्लेख गर्दै आवश्यक परे विद्यालय बन्द गर्न पनि सकिने बताउनुभयो। कोरोना भाइरस संक्रमण प्रभावले नेपालका विभिन्न नाकाबाट आउने चिनिया सामग्रीको आयात घटेको छ। केही नाकामा आयात ठप्प प्राय छ। चीनसँग आयात निर्यात हुने प्रमुख रसुवागढी नाका केही समय यता बन्द छ। भारत हुँदै आउने सामग्रीको आयात पनि घटेको छ। चीनमा कोरोना संक्रमण बढेको र उसले अन्य मुलुकमा निर्यात गर्ने वस्तु नपठाएपछि यस्तो समस्या देखिएको व्यवसायी बताउँछन्। जोगबेनी नाकाबाट चिनिया सामान आयात ठप्प भएको छ। यो नाकाबाट तेस्रो मुलुकबाट हुने आयात निर्यातको झण्डै 70% हिस्सा चीनको छ। यो सँगै विराटनगर भन्सारको राजस्व असुली पनि प्रभावित भएको छ। भन्सारले फागुनमा 3 अर्ब 96 करोड राजस्व असुली गर्ने लक्ष्य राखेकोमा तेस्रो सातासम्ममा 1 अर्ब 71 करोड मात्रै असुली गरेको सूचना अधिकृत गोपी उप्रेतीले बताउनुभयो। कोरोना भाइरसको प्रभावले मास्क, सेनिटाइजर एवं औषधि जन्य सामग्रीको कृत्रिम अभाव सिर्जना भइरहेका बेला दैनिक औसतमा 6 फर्ममा मात्रै अनुगमन हुने गरेको छ। मूल्य नियमनको मुख्य दायित्व पाएका वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको तथ्याङ्क अनुसार फागुन 22 सम्म 18 कार्यदिनमा 103 व्यावसायिक फर्ममा अनुगमन भएको छ। दैनिक 2 देखि 3 टोलीबाट बजार अनुगमन हुने गरेको विभागका सूचना अधिकारी दीपक पोखरेलले बताउनुभयो। सर्वोच्च अदालतमा न्याय निरूपण गर्ने इजलास बेन्च र बहस पैरवी गर्ने कानून व्यवसाय बार बस्ने ठाउँको दूरी बढेको छ। कोरोना भाइरस कोभिड-19 को त्रासका कारण कानून व्यवसाय बस्ने ठाउँ सारेर इजलासभन्दा पर पुर्याइएको हो। सर्वोच्च अदालतका एक न्यायाधीशले कान्तिपुरसँग भने बहस पैरवी गर्न आउनेबाट कोरोना संक्रमणको जोखिम हुने हो कि भन्ने भएकाले सुरक्षित रहन कानून व्यवसाय बस्ने र उठेर बहस गर्ने ठाउँ पछाडि धकिलिएको हो। केही न केही सुरक्षाका उपाय त अपनाउनु पर्यो भनेर यस्तो व्यवस्था मिलाइएको हो। विश्व स्वास्थ्य संगठनका अनुसार सम्मुख रहने व्यक्तिहरूमा कोरोना भाइरस सर्ने जोखिम सबैभन्दा बढी देखिन्छ। श्वास प्रश्वास हाच्छिउँ गर्दा, खोक्दा अनि बोल्दा र अन्य अवस्थामा मुखबाट निस्कने पानीका ससाना थोपाबाट पनि कोरोना सर्ने गरेको चिकित्सकहरू बताउँछन्। सेनाभित्रको अनियमिततालाई छानबिनको दायरामा ल्याउनु पर्ने माग सांसदले गरेका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा हिजो उनीहरूले सेनाभित्र अनियमितता र भ्रष्टाचार भएको सुनिँदै आएकाले त्यसलाई रोक्न आवश्यक परे नीति तथा कानून सुधार गर्नुपर्ने बताएका हुन्। कानूनी र नीतिगत रूपमा सुधारका लागि रक्षा मन्त्रालय र सैनिक मुख्यालय जग्गी अड्डाले राय दिनुपर्ने उनीहरूको माग छ। समितिका सदस्य दिलेन्द्र प्रसाद बडुले भन्नुभयो, नीति र कानून सुधार गरेर भए पनि बहालवाला र अवकाश प्राप्त सैनिक पदाधिकारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न सक्ने व्यवस्था गर्नुपर्छ। त्यसका लागि अहिलेको नीति र कानूनमा के कमजोरी छन् भन्ने रक्षा मन्त्रालय र सेनाले भन्नुपर्छ। उहाँले अहिलेको संवैधानिक व्यवस्था अनुसार बहालवाला सैनिकलाई अख्तियारले छानबिन गर्न सक्ने व्यवस्था नभएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थामा अपेक्षित सुधार आएको छ। त्रिवेणी शिक्षण अस्पतालमा बुधबार मृगौला प्रत्यार्पण गराएका ओलीलाई हिजो बिहान कालो चिया दिएर तरल पदार्थ खुवाउन सुरु गरिएको छ। उहाँलाई संक्रमणबाट जोगाउन उपचार गर्ने शल्य चिकित्सक फिजिसियन बाहेक अन्य व्यक्तिसँग कुनै पनि किसिमको सम्पर्क हुन नदिएको अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, उहाँलाई 1 सातासम्म संक्रमणबाट अत्यन्तै बढी जोगाउनु पर्छ र यसपछि पनि उहाँ संक्रमणबाट जोगिनुपर्छ। संक्रमण नहोस् भनेर उहाँलाई हालै बनाइएको अत्याधुनिक लिभर ट्रान्सप्लान्ट आइसियुमा राखिएको छ। मृगौला प्रत्यार्पण गरिएका अन्य बिरामीलाई रेनल ट्रान्सप्लान्ट युनिटमा राख्ने गरिन्छ। खड्गाका अनुसार ओलीको महत्त्वपूर्ण र प्रयोगशालाका सूचकहरू सामान्य देखिएका छन्। उहाँका अनुसार ओलीले चिकित्सकसँग दुख्यो वा दुखेन जस्ता सामान्य स्वास्थ्य स्थितिबारे कुराकानी सुरु गर्नुभएको छ।
मृगौला दाताको स्वास्थ्य अवस्था पनि स्थिर छ। उपचारमा संलग्न एक चिकित्सकले भने संक्रमण हुन नदिन अहिले हामी उहाँको म्याडमलाई समेत भेट्न दिन्नौं। हाल प्रधानमन्त्रीको शरीरको प्रतिरोधात्मक शक्तिलाई शिथिल पार्ने औषधिको उच्च मात्रा दिइरहेकाले संक्रमणको कुनै पनि जोखिम मोल्न सक्दैनौं। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा दोस्रो पटक मृगौला प्रत्यारोपणपछि तङ्ग्रिँदै गरेका प्रधानमन्त्री केपी शर्मा ओली निकै भलादमी बिरामी रहेको निजी चिकित्सक दिव्य सिंह शाहले बताउनु भएको छ। मृगौला प्रत्यारोपण सफल भएकाले निकै हर्षित मुद्रामा देखिएकी डाक्टर शाहले बिरामीका रूपमा प्रधानमन्त्रीको सहज र ज्ञानी स्वभाव पनि सफलताको कारक रहेको दावी गर्नुभयो। उहाँले प्रधानमन्त्री ओलीको कहिल्यै निराश नहुने स्वभावले पनि सम्पूर्ण उपचार प्रक्रियामा थप बल पुगेको बताउनुभयो। अर्थ एवं संचार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले सरकारले 1.5 वर्षमा पुँजी बजार सुधारका पर्याप्त नीतिगत आधार तयार गरेको दावी गर्दै नेप्से घट्नु वा बढ्नुमा लगानीकर्ताकै भूमिका बढी हुने बताउनु भएको छ। मन्त्री परिषदले गरेका निर्णय सार्वजनिक गर्न हिजो सिंहदरबारमा आयोजित नियमित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहेका खतिवड़ाले सरकारको काम नीति र लगानी मैत्री वातावरण बनाउने भएको प्रतिक्रिया दिनुभयो। उहाँले भन्नुभयो, कुनै व्यक्तिको अनुहार हेरेर होइन, कम्पनीको बासलात, भविष्यमा कम्पनी कति बलियो हुन्छ जस्ता विषय हेरेर शेयरमा लगानी गर्नुपर्छ। अर्थमन्त्री खतिवड़ाले कतिपय विषय गुणस्तर र सुरक्षासँग जोडिने भएकाले राजस्वको अन्तशुल्क स्टिकर छपाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा गराइने जानकारी दिनुभयो। बोर्डले श्रम स्वीकृतिको अवधिमा नेपालभित्र मृत्यु भएका कामदारका परिवारलाई क्षतिपूर्ति दिने निर्णय गरेको छ। यसअघि बोर्डले विदेशमा मृत्यु भएका र बिरामी अवस्थामा नेपाल आई मृत्यु भएका कामदारका आश्रित परिवारलाई मात्रै क्षतिपूर्ति दिने गरेको थियो। बोर्डका अध्यक्ष समेत रहेका श्रम तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवको अध्यक्षतामा बसेको बोर्ड बैठकले आर्थिक सहयोग गर्ने बाटो खोलिदिएको हो। यसैबीच ओमनले भिजिट भिसामा आफ्नो देशमा आएका महिलालाई घरेलु कामदारको हैसियत प्रदान नगर्ने बताएको छ। संघीय संसदको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति विमल प्रसाद श्रीवास्तव नेतृत्वको टोली समक्ष ओमनका मानव संसाधन सचिव हमाद बिन खमिस बिन अब्दुल्लाह अल अमिरीले नेपालबाट आफ्नो देशले वैध ढङ्गबाट मात्रै घरेलु कामदार लिन चाहेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अचानकै लाग्न सक्छ घातक रोग रोग लागे उपचारमा घरखेत जाने डर यस्ता कुरा बुझेर नै सानीमाले पनि बिमा योजना ल्याएको छ मद्दत गर्छु भने। सानीमा लाइफ इन्सुरेन्स प्रस्तुत गर्दछ घातक रोग रक्षावरण योजना, जसमा विभिन्न घातक रोग मध्ये कुनै एक रोग लागेको प्रमाणित भए रु 50 लाखसम्मको उपचार खर्च पाइनेछ। बिमा गरौँ सानीमा लाइफमा बसौँ परिदङ्ग उपचारमा सहयोग हुन्छ 50 लाखसम्म उपचारमा सहयोग हुन्छ 50 लाखसम्म। विस्तृत जानकारीको लागि नजिकको शाखा कार्यालय वा प्रधान कार्यालयको फोन नम्बर 01 44 38 88 6 मा सम्पर्क गर्नुहोला। सानीमा लाइफ इन्सुरेन्स, निश्चिन्त भव। महिला वर्गमा हुने ब्रेस्ट, युटरस, ओभरी, सर्भिक्स जस्ता क्यान्सर र अरू घातक रोगको जोखिम बढ्दै गएको छ। यसले हामीलाई शारीरिक तथा मानसिक असर मात्र नभई हाम्रो परिवारमाथि ठूलो आर्थिक प्रभाव पनि पार्न सक्दछ। यस्ता अवस्थाबाट बच्नको लागि हामीले स्वास्थ्यमा खास ध्यान दिई नियमित रूपमा स्वास्थ्य परीक्षण गर्नुका साथै यस्ता घातक रोग विरुद्ध मिल्ने बीमा योजना लिनुपर्छ। यो सबै कुरा ध्यानमा राखी मेट लाइफले ल्याएको छ लाइफ केयर, महिला सम्बन्धित 10 घातक रोगहरू विरुद्ध रक्षावरण र आर्थिक सुरक्षा सहितको जीवन बीमा। थप जानकारीको लागि एलसी टाइप गरी 32288 मा SMS पठाउनुहोस्। मेट लाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। एउटा खाता खोल्नु थियो, कुन चाहिँ बैंक राम्रो होला? एनसीसी बैंकमा खोल्ने नि उत्सव बचत खाता। वार्षिक ब्याज 6.5% आउने रहेछ। 1000 मै खाता खोल्न मिल्ने। 10,000 सम्मको औषधोपचार बीमा पाइदो रहेछ। निशुल्क भिजा डेबिट कार्ड, एनसीसी क्रेडिट कार्ड, साथै सबै शाखाबाट निशुल्क एबीपीएस सुविधा पनि पाइने। एटीएम नै 81 वटा रहेछ। डीम्याट खाता सुविधा, आसवा सुविधा, लकर सुविधामा अनि ड्राफ्ट सेवामा 50% सबै छुट भएपछि किन चाहियो अरु? ए त्यसो भए त आजै म एनसीसी बैंक गएर उत्सव बचत खाता खोलिहाल्छु नि। NCC Bank, your business bank.
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अब ब्याङ्कमा निक्षेपका रूपमा सुन पनि राख्न पाइने भएको छ। वित्तीय प्रणालीमा लगानी योग्य रकम बढाउने उद्देश्यले राष्ट्र ब्याङ्कले यस्तो सुविधा दिएको हो। राष्ट्र ब्याङ्कले हिजो जारी गरेको परिपत्र मार्फत सो व्यवस्था कार्यान्वयनका लागि ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। यसअघि ग्राहकले ब्याङ्कमा सुन राख्न पाए पनि त्यो निक्षेपका रूपमा थिएन। निक्षेपका रूपमा सुन राख्न पाएपछि वाणिज्य ब्याङ्कले सुनको मूल्य बराबर रकमको बढीमा 80% कर्जा प्रवाह गर्न पाउँछन्। यसअघि ब्याङ्कले सुन धितोमा कर्जा दिँदै आएका थिए। 60 मेगावाटको खिम्ती जलविद्युत आयोजनाको आधा स्वामित्व नेपाल विद्युत प्राधिकरणमा ल्याउन आयोजना प्रवर्धक र प्राधिकरण बीच वार्ता जारी छ। आगामी असार 26 भित्र खिम्तीको आधा स्वामित्व प्राधिकरणमा हस्तान्तरण हुने प्रावधान विद्युत खरिद सम्झौता PPA मा छ। आयोजना प्रवर्धक हिमाल पावर लिमिटेड र प्राधिकरण बीच स्वामित्व हस्तान्तरणका लागि छलफल सुरु भएको वार्तामा सहभागी स्रोतले जानकारी दिएको छ। स्वामित्व हस्तान्तरणको प्रावधान अनुरूप आयोजना प्रवर्धक र प्राधिकरण बीच संयुक्त कम्पनी स्थापना गरी आधा आधा स्वामित्व कायम गर्ने सहमतिमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्की र रुसले सिरियाको इदलिबमा युद्धविराम गर्ने सहमति गरेका छन्। हिंसा चरम अवस्थामा पुगेपछि सरकारी सेना र सशस्त्र विद्रोहीलाई सहयोग गरेका रुस र टर्कीका राष्ट्रपतिबीच भएको भेटमा सहमति भएको हो। सुरक्षा करिडोर र संयुक्त गस्तीका लागि समेत दुई पक्षले सहमति गरेका छन्। सिरियामा टर्की सेनाको हताहतीपछि छलफलका लागि टर्किस राष्ट्रपति रिसेप तय्यप एर्दोगानले मस्को भ्रमण गर्नु भएको हो। इदलिबमा रुसी सेनाले सहयोग गरेको सिरियाली सरकारी सेनाको आक्रमणमा परि 36 जना टर्किस सेनाको मृत्यु भएको छ। ती घटनापछि टर्की र रुसबीच सैन्य तनाव सुरु भएको हो। मस्को भ्रमणका क्रममा राष्ट्रपति एर्दोगानले रुसी समकक्षी भ्लादिमिर पुटिनसँग युद्धविरामको सम्झौता गर्नुभएको हो। कान्तिपुर सविस्तार। 2020 विश्वकप क्रिकेटको अनुभव लिइसकेको नेपाली टोली एसिया कपको छनौटको रूपमा रहेको ACC इस्टर्न रिजन प्रतियोगिताबाट बाहिरिएपछि विभिन्न टीका टिप्पणी हुन थालेको छ। वरियतामा आफूभन्दा तल रहेका टोलीसँग हार्नु, प्रतियोगितामा 150 रन पनि बनाउन नसक्नु, पुरै 20 ओभर पनि टिक्न नसक्नु आदि कारणले नेपाली टोली आलोचनाको तारो बनेको छ। यसअघि सिङ्गापुरमा भएको ICC विश्व 2020 छनौटमा गरेको गल्ती थाइल्यान्डमा पनि दोहोरिएपछि नेपाली टिममा समस्या रहेको स्पष्ट भएको छ। वन डे प्रतियोगितामा कम खेलेकाले अनुभवको कमीले राम्रो प्रदर्शन गर्न नसकिएको भनिए पनि 2020 फर्मेटमा पनि नेपाली टोलीको प्रदर्शन उम्दा हुन नसक्नुलाई चासोका साथ हेरिएको छ। नेपालमा धेरै कुराहरू छन् सुधार्नुपर्ने। क्रिकेटमा त अब झन् धेरै हुनु पर्यो होइन। त्यो जबसम्म हामी त्यो कुराहरूमा चाहिँ इम्प्लिमेन्ट गर्दैनौँ होइन, जुन कुराहरूमा प्लेयरहरूले प्रायोरिटी पाएन भने आई थिङ्क पछि पनि हामी यही स्थितिमै हुनेछौँ कि हामी यो खेल्न पाएनौँ, हामी त्यो खेल्न पाएनौँ। मेबी इतिहासमै होला कि नेपालमा क्रिकेट थियो भन्ने पनि समय आउन सक्छ। अनफर्चुनेटली अब जुन कन्डिसनहरूबाट हामी गइरहेको छौँ मेबी नेपाल क्रिकेट नरहला नि। थाइल्यान्डमा जारी ACC इस्टर्न रिजन T20 क्रिकेट प्रतियोगिताबाट बाहिरिएपछि नेपाली क्रिकेटका ग्लोबल आइकन सन्दीप लामिछानेको प्रतिक्रिया हो यो। सुन्दा नमिठो लागे पनि नेपाली क्रिकेटको यथार्थ यही नै हो। एसिया कपको छनौटको रूपमा रहेको प्रतियोगिताबाट बाहिरिएपछि नेपालको एसिया कप खेल्ने सपना पनि तुहिएको छ। प्रतियोगिताको शीर्ष 2 टोली एसिया कपको छनौटमा पुग्नेछन्। यसअघि ओपनिङ लाइनमा समस्या देखिएको नेपाली टोलीको मध्यक्रम पनि कमजोर साबित भएको छ। नेपाली अन्डर 19 टोलीका प्रशिक्षक विनोद दास नेपालको प्रदर्शनलाई दुःखद भन्छन्। दुःखको कुरा हो र निराशाजनक कुरा पनि हो। हामी सबैजना क्रिकेटसँग इन्भल्भ व्यक्तिहरू पनि त्यतिकै निराश छौँ यो अपर्च्युनिटी गुमाएको भएर होइन। ह्याभिङ सेड द्याट यो T20 फर्मेटको ब्युटी नै त्यही हो कि यदि तपाईँ आफ्नो बेस्टमा हुनुहुन्न भने अरू जुनसुकै टिमले पनि तपाईँलाई च्यालेन्ज गर्न सक्छ। यदि भर्खरै हेर्ने हो भने T20 वर्ल्ड कप खेल्ने टिम ओमानको हालत पनि त्यस्तै भयो अहिले भर्खरै भएको वेस्ट इन्डिजमा होइन। यस डिसअपोइन्टेड, तर इट इज नट समथिङ कि जुन कि अरू कुनै टिमसँग नभएको कुरा पनि होइन। तर हामी अब यसबाट चाहिँ पाठ सिकेर सकेसम्म हाम्रो आफ्नो टिमलाई चाहिँ अझै स्ट्रेन्थन गर्नतिर चाहिँ लाग्नुपर्छ। क्रिकेट पण्डित विनोद पाण्डे 2020 क्रिकेटमा 150 रन पनि बनाउन नसक्नुलाई टिम गेममा नेपाल चुकेको रूपमा विश्लेषण गर्छन्। यसले हाम्रो ब्याटिङ क्षमता र कौशल पनि उदाङ्गो पारिदिएको उनको बुझाइ छ। बलिङ र ब्याटिङ दुवैमा नेपाली खेलाडीहरू प्रतियोगितामा रहेका मलेसिया, सिङ्गापुर, थाइल्यान्ड र हङकङ भन्दा राम्रो भए पनि टिम भावना अनुसार चल्न नसकेको गुनासो पाण्डेको छ। 2020 क्रिकेटमा 12 वर्ष जस्तो इतिहास छ। त्यसमा हामीले कहिले पनि लगातार 2 म्याचमा 150 भन्दा बढी रन खर्चेका थिएनौँ। अर्को कुरा हामी पहिलो 2 म्याचमा चाहिँ 20 ओभर पनि टिक्न सकेनौँ। यसले चाहिँ हाम्रो टिममा एकदम ब्ल्याक भएको देखाइरहेको छ। अर्को कुरा ब्याट्सम्यानहरूले आक्रामक शट खेलेको देखिँदैन। अब एउटा टिमको रूपमा खेलाडीहरू खेलिरहेको देखिएको छैन होइन, व्यक्तिगत रूपमा खेलिरहेको जस्तो देखिन्छन्। खेलाडीहरूले आफ्नो जिम्मेवारी भुलेको जस्तो पनि देखिन्छ। पछिल्लो 3 वर्षमा नेपाल क्रिकेट संघको अनुपस्थितिका कारण पनि नेपाली
नेपाली टोलीको प्रदर्शन खस्किएको पूर्व कप्तान समेत रहेका दासको भनाइ छ। वरियतामा निकै अघि भए पनि क्रिकेटमा लगानी गर्ने सन्दर्भमा नेपाल पछि परेको उनको अनुभव छ। सिङ्गापुरको क्रिकेटमा इन्भेस्टमेन्ट हेर्नुभयो भने बितेको 2 वर्षमा धेरै बढाइसकेको छ उनीहरूले आफ्नो इन्भेस्टमेन्ट होइन। मलेसियाले इन्भेस्ट गरिरहेको छ क्रिकेटमा, सो उनीहरूले पनि मेहनत गरिरहेको छ, त्यही भएर उनीहरूको प्रदर्शनमा सुधार आएको हो। वेराज हामीले चाहिँ त्यो गर्न पाएको छैनौँ। बितेको 3-4 वर्षदेखि म्याचेसहरू खेलिरहेछौँ, तर त्यो बाहेकको जति पनि डेभलपमेन्ट वर्कहरू हो, खेलाडीलाई पनि बेला बखतमा विभिन्न खालको इम्प्रुभमेन्टको आवश्यकता हुन्छ। उनीहरूलाई ट्रेनिङहरूमा पठाउनु पर्ने हुन्छ, क्याम्पहरू अटेन्ड गर्नुपर्ने हुन्छ। यो सब कामहरू अलिकति कम भएको छ र जति पनि एक्सपेरिमेन्ट हामीले बितेको 1 वर्षमा खास गरेर गऱ्यौँ, स्याडली त्यो एक्सपेरिमेन्टहरू चाहिँ फ्रुटफुल भएन। सो अब चाहिँ हामीले फेरिदेखि चाहिँ हामीले आफ्नो टिमको स्वट एनालाइसिस गर्नुपर्छ। हाम्रो स्ट्रेन्थ के हो, हाम्रो विकनेस के हो, त त्यो हिसाबले हाम्रो अगाडिको बाटो चाहिँ तय गर्नुपर्ने हुन्छ। यसअघि 2020 विश्वकप खेलिसकेको नेपालले अझै एसिया कप खेल्न पाएको छैन। यसपटक नेपाललाई राम्रो अवसर रहेकोमा त्यो चुक्दा समग्र टिम र खेलाडीको मनोभावनामा पनि गहिरो चोट पुग्ने विश्लेषक पाण्डे बताउँछन्। एकदमै ठुलो लस हो, किनभने नेपाल एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त राष्ट्र हो, तर दुर्भाग्य नेपालले अहिलेसम्म एसिया कप खेल्न सकेको छैन होइन। अहिले त हामी छनौट चरणबाट बाहिरिएका छौँ होइन। यो चाहिँ अहिले हामीले चाहिँ एसिया कप खेल्ने चाहिँ राम्रो मौका थियो है। खालि एउटा के भएको थियो भने हामीले लगातार 2 टुर्नामेन्ट गराउँदाखेरि 2021 को वर्ल्ड 2020 छनौटको लागि नेपाललाई चाहिँ एकैचोटि ग्लोबल छनौटमा दिएको छ। त्यसमा चाहिँ धेरैले क्वेसन गरिरहेको छ कि यो विश्व क्रिकेटै भनेको चाहिँ लबिङ हो होइन। भोलिको दिनमा हामीलाई यो लबिङहरूमा पनि धेरै गाह्रो हुन्छ, किनभने हामीले जबसम्म प्रदर्शन जित्न सक्दैनौँ तबसम्म चाहिँ लबिङ गर्न गाह्रो हुन्छ। किनभने प्रदर्शन देखाउने टिमलाई नै लबिङ गर्न आइसिसीलाई सजिलो भइरहेको हुन्छ। ब्याटिङ र बलिङमा एकपछि अर्को परीक्षण गर्दा पनि सफलता हात नलाग्नु अस्वाभाविक त हो नै, साथै चिन्ताको विषय पनि। रेडियो कान्तिपुरका लागि पवन आचार्य, काठमाडौँ। कान्तिपुर सविस्तार। म्यान्चेस्टर युनाइटेड एफए कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। 5औं चरणको खेलमा गैराती डर्बी काउन्टीलाई 3-0 ले हराउँदै म्यान युनाइटेडले अन्तिम 8को यात्रा तय गरेको हो। ओल्ड ट्राफोर्डमा युनाइटेडलाई जिताउन ओडियन इगालोले 2 तथा लुक्सले 1 गोल गरे। उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी भूभागका केही स्थानमा वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय केही बेर अघि 6:23 भयो भने सूर्यास्त भरे साँझ 6:07 हुनेछ। अवश्य निप्रसँग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। केशु र अनिल विदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।